2019 भयानकको सन्दर्भमा नेपाली कांग्रेसको केन्द्रीय नीति अनुरूप अहिले भर्खरै देशका 753 स्थानीय निकायमा चाहिँ विरोध सभा भइराखेको छ। यसभन्दा अगाडि पनि हामीले चाहिँ पौषको 13 गते र पौषको 26 गते हामीले चाहिँ 160, 162 र 230 निर्वाचन क्षेत्रमा चाहिँ विरोधी कार्यक्रम गरिसकेका छौँ र त्यसपछि अहिले पालिका स्तरमा देशभरिका पालिका स्तरमा सम्बोधन हुँदै गर्दाखेरि दाङ जिल्लाका 10 स्थानीय निकाय मध्ये दाङसरण गाउँपालिकामा हामीले चाहिँ केन्द्रीय स्तरबाट एउटा वक्ता ल्याउन सफल भएका छौँ। हामीलाई विश्वास छ केन्द्रमा भइरहेको अनेक प्रकारका गतिविधिको बारेमा उहाँले हाम्रो विश्व प्रश्न पार्नुहुन्छ र यसपछि पनि हाम्रो अन्य तल्लोसँग पनि अब हाम्रो चाहिँ विरोध कार्यक्रम माघ 8 गते हुँदैछ, त्यो वडा स्तर हुँदैछ। वडा स्तरको कार्यक्रम भनेको देशभरिकै हाम्रो दाङ जिल्लामा चाहिँ 100 वडा हुँदै गर्दाखेरि देशभरिकै 6743 वडामा देशभरि कार्यक्रम हुँदैछ। हामीलाई विश्वास छ अहिलेको यो कार्यक्रमले पक्कै पनि प्रतिगमनतर्फ उन्मुख भएको यो जुन प्रजातान्त्रिक यो चाहिँ गैर संवैधानिक कार्यको विरुद्धमा यो आवाज यो चाहिँ जनलहरले चाहिँ सशस्त्रको सरकारलाई सच्याउन बाध्य हुनेछ भन्ने मैले विश्वास लिएको छु। म धेरै कुराहरू भन्ने पक्षमा छैन। यो दाङसरण गाउँपालिकाभित्र भएका स्वरूपहरू र यसभित्र भएका केही विकासका कार्यक्रम विषय पनि यहाँहरूको विषयमा राख्ने अनुमति चाहन्छु। हामीले संयोग हुनुपर्छ या दुर्भाग्य हुनुपर्छ, हामी निर्वाचित गराएर पठाएको जनप्रतिनिधिले संसदमा हाउसमा चाहिँ अहिलेसम्म कुनै पनि विषयमा चाहिँ सार्वजनिक महत्वको विषय बोलेको आवाज सुन्न पाइएन, त्यो दुःखद पक्ष हो। किनभने तपाईँ हाम्रो जनमतको त्यहाँ पक्कै पनि चाहिँ कदर भएको छैन। जनमतको कदर नहुँदै गर्दाखेरि तपाईँ हामी विकासको कामबाट पछाडि परेका छौँ। यो भएको अहिले पनि पछाडि परिराखेको छ। यसको पछाडि तपाईँ हाम्रो जनमत पक्कै पनि चाहिँ त्यसले सही किसिमले चाहिँ उहाँ वकालत गर्न सकेन। अहिलेसम्म 3.5 वर्षको हारिमा चाहिँ हाउसमा हामीले एउटा पनि आवाज सुन्न सकेनौँ। जो निर्वाचित भएर सङ्घमा जानुभएको थियो त्यस्तो व्यक्तिलाई हामीले चाहिँ पठायौँ, दुर्भाग्य हुनुपर्छ। अहिले भर्खरै हामीले चाहिँ प्रदेश सभा पनि एउटा हामीले चाहिँ महिला मित्र पठाएका छौँ, हामीले उहाँको आवाज कुनै पनि सभामा सुन्न सकेका छैनौँ। त्यसैले हामी कस्तो प्रकारको जनप्रतिनिधि छ भनेर पठाएका रहेछौँ। वास्तवमा यो क्षेत्रको विकासको निम्ति पठायौँ त दुर्भाग्य यो क्षेत्रको विकासभन्दा पनि विनाशको लागि विकासभन्दा पनि अधोगतिको लागि हामीले चाहिँ त्यस्तो व्यक्ति पठायौँ। अब जनता जागरूक भइसकेका छन्, अब जनता सचेत भइसकेका छन्। निश्चित रूपले आगामी दिनमा हुने यस्ता प्रकारका कार्यक्रममा सचेत तरिकाले चाहिँ जनप्रतिनिधिहरू छनौट गरेर तपाईँहरू विकास कोषमा चाहिँ अगाडि बढ्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ। त्यो बढाउने पार्टी त्यो बढाउने चाहिँ दल भनेको देशभरि नै नेपाली काङ्ग्रेस नै हो। विगतमा 2048 सालदेखि 2074 सालमा भएका निर्वाचनका प्रत्येक कालखण्डमा नेपाली काङ्ग्रेसले दाङ जिल्लामा 70 प्रकारको पहिचान बनाउन सफल भएको थियो। हामीलाई विश्वास छ दाङसरण गाउँपालिकाभित्र पनि अनेक प्रकारका अतिरञ्जित कुराहरू आइराखेका छन्, चाहे त्यो वडा स्तरमा होस् चाहे गाउँपालिका स्तरमा होस्। म भन्न चाहन्छु तपाईँले गरेका अनेक प्रकार गतिविधिहरू हामीले सुन्ने गरेका छौँ। तपाईँले भनेका थियौ तपाईँको चाहिँ केन्द्रीय नेतृत्वमा रहनुभएका देशको प्रधानमन्त्रीले भन्नुभएको थियो अब देशमा रहने प्रत्येक नागरिकहरू विदेशमा जानु पर्दैन, रोजगारीको रूपमा चाहिँ तपाईँहरू खाडी मुलुकमा जानु पर्दैन, इन्डियाका प्रत्येक गल्लीहरूमा चाहिँ ढल्नु पर्दैन भन्ने प्रकारको चाहिँ आवाज हामीले प्रत्येक पटक सुन्ने गरेका थियौँ। तर तपाईँले अहिले देशमा कति रोजगार सृजना गर्नुभयो त्यो देशको कुरा रह्यो। तर म दाङसरण गाउँपालिकाको अध्यक्ष भागीराम चौधरीलाई प्रश्न गर्न चाहन्छु, तपाईँले अहिलेसम्म दाङसरण गाउँपालिकाभित्र कतिजनालाई रोजगारी प्रदान गर्नुभयो, तपाईँसँग यसको लेखाजोखा छ? म तपाईँलाई छुरीकै सवाल भन्न चाहन्छु, कतिजनालाई दिनुभयो? एउटा एक हप्ताको लागि प्रधानमन्त्री स्वरोजगारी कार्यक्रम दिएर त्यो पनि चाहिँ बाटामा भएका डल्लाहरू बाटामा भएका सडकमा रहेका चाहिँ झारहरू उमार्ने उनलाई भटाउने बाहेक त्योभन्दा फरक विपरीत प्रकारको तपाईँले ल्याएको योजना अहिलेसम्म गाउँपालिकाभित्र दूरदर्शी योजना 25 वर्षको लागि काम गर्ने योजना कुनै पनि प्रकारको ल्याएको देखिएन। तर तपाईँलाई मैले भन्न चाहन्छु दाङसरण गाउँपालिकाभित्र हामी प्राइभेट सेक्टरमा काम गर्ने मान्छे हामीले झन्डै झन् 2100 विद्यार्थीले हामी पठनपाठन गर्छौँ। हामीले चाहिँ झन्डै झन्डै तपाईँको 310 बच्चालाई हामीले चाहिँ निशुल्क रूपमा चाहिँ शिक्षा प्रदान गरेका छौँ। त्यो 310 बच्चा भनेको वास्तवमा 65,25,000 वार्षिक रूपमा हामीले चाहिँ सामाजिक रूपमा उत्तरदायित्व बहन गरेका छौँ। त्यति मात्र होइन 133 हामीले रोजगारी प्रदान गरेका छौँ। तपाईँले अहिलेसम्म कति रोजगारी प्रदान गर्नुभयो त्यसको लेखाजोखा अब चाहिँ दाङसरण गाउँपालिकाभित्रका प्रत्येक नागरिक
नागरिक खुद व्यवस्था आएको छ। हामी पनि यो गाउँपालिकाको एउटा नागरिक हो, सचेत नागरिक हो। हामीले यो समाजमा यति प्रकारको रोजगार प्रदान गर्न सक्दै गर्दाखेरि तपाईँ सरकारको प्रमुखको नाताले तपाईँले कति रोजगारी सृजना गर्नुभयो अहिले प्रश्न गरिरहेको छ। प्रत्येक गाउँ ठाउँ टोल समाजले तपाईँको काम कारवाहीलाई चाहिँ नजिकबाट नहेरेका छन्। तपाईँको काम कारवाही तपाईँका वार्डका प्रतिनिधिहरूले तपाईँको जनप्रतिनिधिहरूले कस्तो काम गरिरहेका छन्। अबको दिनमा चाहिँ हामी तपाईँको चाहिँ कार्यकक्षमै आएर कुनै पनि यस्तो पनि दिन नआओस् हामी कल्पना नगरौं तपाईँले कार्यकक्षमा चुन्ने घटना हुन सक्छ। किनभने तपाईँले त्यस्तो प्रकारले काम गर्नुभएको छ, त्यस्तो विभेदकारी काम गर्नुभएको छ, अर्कालाई त्यस्तै काम गर्नुभएको छ, फरक दलकोलाई त्यही किसिमले व्यवहार गर्नुभएको छ। वास्तवमा तपाईँले जनताले त्यही गरी पठाएका थिए। त्यसको कारणले आगामी दिनमा यदि यस्तो प्रकारको कार्यक्रम तपाईँको निरन्तरमा जारी राख्नुभयो भने तपाईँको तीन वर्ष अवधिको सुरु भएको छ। निश्चित रूपले तपाईँको देशमा हाम्रो देशमा चाहिँ तपाईँको दलले चाहिँ भनेको त्यो 50 वर्ष शासन गर्ने भनेको त्यो तीन वर्ष पनि टिक्न सकेन। यो वास्तवमा चाहिँ लोभी र पापीको मनले चाहिँ गठबन्धनले तयार भएको दल वास्तवमा चाहिँ विश्वासको संकट मात्र होइन, तपाईँहरूको विश्व स्वार्थ जोडिएको रहेछ। त्यस कारणले गर्दा कसै तपाईँ हाम्रो देशमा कुनै पनि देन छैन, कुनै पनि देन छैन। स्वार्थ तपाईँको नमिलेको कारणले अहिले नेपाली आकाशमा चाहिँ राजनीतिक क्षतिमा चाहिँ अतिरिक्त कुरा किसिमले चाहिँ राजनीतिक रूपमा चाहिँ एउटा चाहिँ उतार चढाव आइराखेको छ। हामी कामना गरौँ तपाईँको दल राम्रो होस्, शुभकामना दिन चाहन्छौँ। तर चाहिँ यो अवस्थाले चाहिँ देशमा चाहिँ स्थायित्वभन्दा पनि स्थिरता चाहिँ कायम गरेको छ। त्यसले गर्दा स्थिरताबाट मुक्त दिनको निमित्त कंग्रेसले अहिले देशभरि नेतृत्व गर्दैछ। आगामी दिनमा देशभरि कांग्रेसको लहर आउनेछ। त्यो लहरले पक्कै पनि तपाईँ हामीले चाहेको, तपाईँ हामीले इच्छाएको, तपाईँ हामीले खोजेको भन्दा फरक प्रकारको 21औं शताब्दीको संसारभरिको मूलको भएको प्रविधिको विकास नेपालमा चाहिँ नेपाली कंग्रेस बाहेक अरू कोही पनि दलले दिन सक्छ जस्तो लाग्दैन। त्यसको हुनाले नेपाली कांग्रेसको गोल चार तारा झन्डा मनि तपाईँ हामी गोलबद्ध भएका छौँ। आगामी दिनमा त्यसरी गोलबद्ध भइदिनु होला। र अहिलेको चाहिँ असंवैधानिक कुल नेपालमा पहिलोपल्ट 2017 साल पौष 1 गते राजा महेन्द्रले त्यति बेला देशमा चाहिँ कुल गरेका थिए। त्यसपछिको दौरानमा झन्डै झन्डै 60 वर्ष पछाडि अहिलेको चाहिँ प्रधानमन्त्रीले जुन संवैधानिक कुल गरेका छन् त्यो कुल भनेको त्यति बेलाको अहिलेको वृत्तान्त पृथक र भिन्न प्रकारको छ। त्यसको हुनाले भिन्न प्रकारको कुलमा चाहिँ देशभरि राजनीतिक दल मात्र होइन, नागरिक समाज, देशका अगुवा व्यक्तिहरू, पत्रकारहरू, संचारकर्मीहरू सबै क्षेत्रहरू अहिले चाहिँ तिमीलाई आन्दोलन भएको अवस्था छ। यो आन्दोलन निश्चित रूपले तपाईँहरूले सोचेको चाहेको भन्दा छुट्टै नै देशमा चाहिँ परिवर्तन ल्याउनेछ। त्यो परिवर्तनको सम्राट देशमा साथ अहिलेको नेतृत्वमा निश्चित रूपले कांग्रेसले गर्छ। कांग्रेसले गरेको नेतृत्व जहिले पनि सफल भएको छ, हामीलाई विश्वास छ। अहिलेको नेतृत्वले गरेको कामले पक्कै पनि तपाईँ हाम्रा सन्तानलाई पनि सुखद दिनहरू ल्याउनेछ। सुखी नेपाल र समृद्धि नेपालको कामना पक्कै पनि कांग्रेस बाहेक यो देशमा कुनै पनि दलले दिन सक्दैन। त्यसमा गुणाले यस्तो चाहिँ तपाईँ हामी सजग भएर